नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्ने गर्छौँ विभिन्न विषयवस्तुहरूमा हामी कुराकानी गर्छौँ आज विशेष रूपमा वातावरण सम्बन्धी हामी कुराकानी गर्ने गर्छौँ र वातावरण संरक्षणको लागि अभियन्ताहरूले के गरिरहेका छन् र साँच्चीकै अहिले वातावरण संरक्षणको लागि चालिएका अभियानहरू प्रभावकारी रूपमा अगाडि बढेको अवस्था छ कि छैन र कस्तो छ भन्ने कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ वातावरणविद तथा अधिवक्ता पदम बहादुर श्रेष्ठ हामीसँग हुनुहुन्छ सर तपाईँले कार्यक्रममा स्वागत छ हजुर धन्यवाद सञ्चारमा हुनुहुन्छ सञ्चय छु 15 वर्षदेखि तपाईँ निरन्तर रूपमा वातावरण संरक्षण गर्नुपर्छ बचाउनुपर्छ भनेर यो अभियानमा लाग्नु भएको छ किन लाग्नुभयो यो अभियानमा वास्तवमा वातावरण संरक्षण नगरिकन हामी मानव जातिको र वन्यजन्तुहरूको कसैको पनि संरक्षण हुँदैन वातावरण संरक्षण गर्नु भनेको चाहिँ म मेरो र हाम्रो संरक्षण हो र समग्र प्राणीहरूको चाहिँ संरक्षण हो त्यसै कारणले नै नेपालमा जे जति कानुनहरू बनेका छन् वातावरण संरक्षणको लागि त्यो कानुनहरू तत्तत् रूपमा चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने मेरो मान्यता हो हजुर मैले कानुनमा लाग्नु हजुर कानुनको कार्यान्वयन गर्नको लागि नेपाल सरकार प्रदेश सरकार र स्थानीय सरकारहरूलाई गजगजाउने कामहरू चाहिँ म एउटा कानुन व्यवसायको नाताले पनि गर्छु हजुर अहिले त अब देशमा तिनवटा सरकार छन् हजुर अब तिनवटा सरकारले बनाएका विभिन्न कानुनहरू छन् कस्तो छ अहिले वातावरण यो संरक्षणको लागि यी कानुनहरू पर्याप्त मात्रामा छन् अथवा कस्तो छ के देख्नुहोस् तपाईँ सर्वप्रथम त नेपालको संविधानको धारा 30 स्वच्छ वातावरणमा बाँच्न पाउने हक भनेर मौलिक हकमा स्थापना गरिएको छ त्यसैले पनि त्यसकै आधारमा पनि अन्य कानुनहरू त्यो संरक्षण गर्नको लागि बनेका छन् तर पर्याप्त छ भनेर त भन्न सकिँदैन तर त्यसलाई जति छ त्यो त्यसलाई कार्यान्वयन गर्नु चाहिँ राज्यको दायित्व हो र पालना गर्नु चाहिँ म एउटा नागरिक भएको नाताले मेरो दायित्व हो र त्यो पालना भइरहेको अवस्था चाहिँ मैले मेरो आफ्नो अध्ययनमा पूर्णता देखेको छैन कस्तो छ अहिले तपाईँले वातावरण सम्बन्धीमा अध्ययन गर्नुभएको छ कस्तो छ अहिले बताइदिनुहोस् न वातावरणको अवस्था कस्तो छ नेपाल अहिले समग्र रूपमा चाहिँ देशकै कुरा गरौँ अथवा प्रदेशको कुरा गरौँ स्थानीय तहको कुरा गरौँ कानुनहरू चाहिँ पटक्कै नभएको भन्न सकिँदैन तर त्यो कानुनको कार्यान्वयन पक्ष चाहिँ फितलो छ र जब वातावरण संरक्षण गर्नको लागि भएका कानुनहरूलाई चाहिँ पूर्ण रूपले चाहिँ स्थानीय सरकारले प्रदेश सरकारले र केन्द्र सरकारले पालना गर्ने जमर्को गर्दैन जाँगर देखाउँदैन होइन उत्साह पूर्ण रूपले चाहिँ कार्यान्वयन गर्दैन भने त्यो वातावरण संरक्षण हुँदैन वातावरण संरक्षण भनेको मेरो आफ्नो लाइफ संरक्षण गर्नु हो र अहिले त के छ भने मेरो मात्रै लाइफ होइन अहिले चाहिँ वन्यजन्तु वनस्पति सबैको लाइफ चाहिँ संरक्षण गरेर मात्रै वातावरणको संरक्षण हुन्छ भनेपछि सरकारले अहिले वातावरण संरक्षणमा ध्यान दिएको छैन विकास निर्माणका कामहरू चलाएको छ हजुर होइन यस्तो सरकारले के गरिरहेको छ अहिले के छ भने अब हजुर हजुर मैले ख्याल गरेको छु कि अहिले नेपाल विकासको चरणमा लम्किरहेको छ र विकास गर्दाखेरि वातावरणको संरक्षण गर्दै विकास गर्नुपर्छ भन्ने मेरो मान्यता हो र नेपालको संविधानले पनि वातावरण र विकासलाई सन्तुलन गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त त छ र त्यही अन्तर्गत चाहिँ के अरे चाहिँ कानुनहरू पनि बनेका छन् त्यो कानुनहरूलाई कार्यान्वयन गर्नको लागि हामी सबैजनाले हामी सबै नागरिकहरूको पनि दायित्व छ त्यो कानुन प्रयोग गर्नुपर्छ भन्ने हो अब विश्वभरमा यति बेला मानव अधिकार दिवस मनाइरहँदाखेरिमा वातावरणको संरक्षण कतिको आवश्यकता पर्छ यो वातावरणको संरक्षण बिना यो मानव अधिकार दिवस मनाइरहनुको कुनै सार्थकता हुन्छ कि हुँदैन वास्तवमै सार्थकता हुँदैन किन भन्दाखेरि यदि वातावरणको संरक्षण नगर्ने हो भने मानव अधिकारको संरक्षण हुँदैन उदाहरणको लागि भनौँ न जस्तै अहिले म चाहिँ जुन ठाउँमा बसिरहेको छु त्यो ठाउँ नै प्रदूषित भयो होइन त्यो वातावरण मुक्त भएन भनेदेखि मेरो मानव अधिकार खोइ त होइन म मेरो मानव अधिकार भनेको त म स्वच्छ हावा खाने होइन राम्रो सहर हेर्ने र चाहिँ के अरे हरियाली हेर्ने र मैले चाहिँ के अरे चाहिँ पिउने पानी स्वच्छ हुने लगायतका चाहिँ के अरे चाहिँ वातावरण संरक्षणका विषयवस्तु हुन् त्यो पुरा नभइकन मानव अधिकारको संरक्षण भएको भनेर मान्न सकिँदैन जबसम्म स्वच्छ वातावरण हुँदैन हुँदैन जबसम्म मानव अधिकार रक्षा भयो भनेर भन्न सकिँदैन वास्तवमै यो चाहिँ के छ भन्दाखेरि मानव अधिकारका ठुल्ठुला प्रिन्सिपलहरू छन् जसले मानव अधिकार रक्षा गर्नको लागि धेरै काम पनि गरेको छ
तर अहिलेको चाहिँ जुन अहिले आइरहेको छ विश्वभरिको चाहिँ एउटा चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि मान्छेको आर्थिक अवस्था अहिले बिग्रिरहेको छ एउटा अर्को यहाँका प्रदूषित पानीको कारणले गर्दाखेरि अर्को समस्या भइरहेको छ अर्को यहाँको चाहिँ जुन सभ्यता भन्छौँ नदी नालालाई र त्यो नदी नाला पनि अहिले चाहिँ नेपाल सरकारकै के अरे चाहिँ कानुन बने तापनि त्यो कानुनलाई चाहिँ पूर्ण पालना नगरेको कारणले गर्दाखेरि नदी जन्य पदार्थहरूको चाहिँ उत्खनन चाहिँ के छ भने गैर कानुनी भइरहेको छ हरेक क्षेत्रमा किन भन्दाखेरि वातावरण जोडिएको अवस्था छ मान्छेको खानापिनदेखि लिएर खानपिनदेखि लिएर लुगा लगाइदेखि लिएर स्वास्थ्यसम्म सबैमा जस्तै मैले अलिकति उदाहरण भने कि हरेक चाहिँ के अरे चाहिँ उत्खनन गर्दाखेरि चाहिँ वातावरणमैत्री तरिकाले उत्खनन गर्नुपर्छ भन्ने हो तर यहाँ चाहिँ कुनै पनि चाहिँ नदीमा चाहिँ ढुङ्गाहरू चाहिँ निकालिन्छ बालुवा निकालिन्छ तर त्यहाँ गैर कानुनी तरिकाले हरेक प्रदेशले बनाएको नदीजन्य पदार्थ उत्खनन कार्यविधि छ त्यो कार्यविधिको चाहिँ विपरीत रूपमा चाहिँ उत्खनन गरेको कारणले गर्दा अहिले नदीको जुन चाहिँ वास्तविक सभ्यता छ नि त्यो नदीको सभ्यताहरू चाहिँ बिग्रिरहेको छ अर्को मैले चाहिँ उठाउन खोजेको कुरा के हो भन्दाखेरि हरेक सहरहरू चाहिँ जब सफा सुन्दर हुन्छ अनि मात्रै के हुन्छ भने पर्यटनहरूको चाहिँ एउटा आगमन हुन्छ अनि हाम्रो बस्न लायक हुन्छ मैले हरेक सहरहरूमा मैले काठमाडौँको सहरहरूमा यति देखेको छु कि त्यहाँनिर चाहिँ पर्चा पम्पलेटहरू चाहिँ जहाँसुकै पनि टाँसिएको छ कुनै पनि सार्वजनिक ठाउँ बिजुलीको पोल भित्तामा पनि त्यो पर्चा पम्पलेटहरू टाँसेर फोहोर पारिएको छ हो त्यसलाई हामी दृश्य प्रदूषण रोक्नको लागि पनि तपाईँ लाग्नुभयो मैले धेरै लागेको छु कस्तो छ अहिले तपाईँ लाग्नुभयो अहिले अवस्था कस्तो छ काठमाडौँ यस्तो छ मैले दृश्य प्रदूषणको कुरा गर्ने भने जुन दृश्य प्रदूषणको मिनिङ हामीले हेर्ने भने जुन कुरो हाम्रो आँखाले मन पराउँदैन हाम्रो स्वच्छ आँखा हेर्नको लागि चाहिँ आँखा भनेकै स्वच्छता हेर्नको लागि आएको सुन्दरता हेर्नलाई यो आँखा जन्मिएको हो तर अहिले काठमाडौँकै कुरा गरौँ काठमाडौँ मात्रै नभएर चाहिँ देशको हरेक के अरे चाहिँ नगरपालिकाहरूको सहर छ त्यहाँनिर चाहिँ पर्चा पम्पलेट भित्ते लेखनहरू चाहिँ अनधिकृत रूपमा चाहिँ होर्डिङ बोर्ड त्यसपछि लिएर चाहिँ के अरे बिजुलीको पोल लगायत सम्पूर्ण ठाउँमा टाँसिएको छ त्यो चाहिँ के हो भने गैर कानुनी हो त्यसको चाहिँ न्यूनीकरण गर्ने कारवाही गर्ने जरिमाना गर्ने भनेको स्थानीय सरकारले हो त्यो स्थानीय सरकारले अहिलेसम्म गरिएको पाएको छैन त्यस कारणले मैले सर्वोच्च अदालतमा 2071 सालमा एउटा मुद्दा दर्ता गरेको छु कि दृश्य प्रदूषणको कारणले गर्दाखेरि चाहिँ फोहोर भयो यो सहर भनेर अनि त्यो मुद्दा चाहिँ 2072 भदौ 16 गते फैसला भयो र त्यो हटाउनु भनेर फैसला भएको छ र काठमाडौँको कुरा गर्ने भए काठमाडौँमा पनि त्यस्तै छ र भनेपछि सर्वोच्च अदालतकोले जुन आदेश थियो यो पनि अहिले स्थानीय तहले पालना गरेका छैनन् छैनन् मेरो भनाइ चाहिँ छैन किनभने म हरेक प्रदेशहरूमा जान्छु हरेक स्थानीय तहहरूमा जान्छु हरेक सहरहरूमा जाँदाखेरि मैले कानुनले दिएको कुरा उल्लङ्घन गरेको छ किन भन्दाखेरि यो चाहिँ फोहोर मैला व्यवस्थापन एन 2068ले पर्चा पम्पलेट होर्डिङ बोर्डहरू जुन चाहिँ इलिगल रूपमा राखिएको छ त्यो फोहोर भनेर भनेको छ त्यो फोहोर उठाउने काम कसले गर्ने भनेर चाहिँ सोही एनमा चाहिँ स्थानीय तहको भनेर भनेको छ तर स्थानीय तहलाई तहले त्यो कार्यान्वयन र त्यसलाई चाहिँ निलम्बन गर्नु सकेको छ नियमन गर्नु सकेको छैन त्यो चाहिँ के अरे चाहिँ स्थानीय तहको चाहिँ एउटा कानुन उल्लङ्घन गरेको सर्वोच्च अदालतले गरेको कानुनको पनि उल्लङ्घन गरेको अझै भएरबाट त्यस्ता होर्डिङ बोर्डहरू राखे बापत पनि अब स्थानीय सरकारले कर पनि असुनी गरेको छ यस्तो छ त्यसलाई चाहिँ के छ भने यदि स्थानीय सरकारले निश्चित ठाउँमा कुनै पनि चाहिँ के अरे चाहिँ बोर्डहरू राखेर विज्ञापन गर्नु दिन्छ भने त्यो चाहिँ कानुनी हो होइन त्यो कानुन बजिम गरिएको कुरालाई मैले प्रश्न उठाएको होइन त्यो कानुनमै छ है त्यसलाई व्यवस्थित गर्नुपर्छ कस्तो ठाउँमा चाहिँ विज्ञापन राख्ने कहाँनिर राख्ने कति दूरीको पर राख्ने वरपर कसरी राख्ने उछ्रिङ खालको राख्ने हो कि कस्तो खालको राख्ने हो भन्ने कुरा हो तर मैले कुरा उठाएको जुन इलिगल जुन विज्ञापनहरू हुन्छ जस्तै आज मेरो चाहिँ के अरे चाहिँ फिल्म चल्दैछ आज चाहिँ के अरे चाहिँ हाम्रो पसल खुल्दैछ आज चाहिँ यो फलानाको चाहिँ के अरे यतिमा हामी चाहिँ यो सामान बिक्री गर्दैछौँ होलसेलमा आउनुहोस् भन्ने हुन्छ नि हो यो चाहिँ के अरे चाहिँ विज्ञापनहरू छ यो सबै इलिगल हो अझै भएन मात्र भएन भनेर तपाईँले यो दृश्य प्रदूषणको कुरा गर्नुभयो ध्वनि प्रदूषण पनि उस्तै छ अहिले सहर बजारमा हजुर देख्नुहुन्छ हजुर यो ध्वनि प्रदूषण तपाईँ यसलाई रोक्नको लाग्नुभयो कि होइन यो ध्वनि प्रदूषणको कारणले गर्दाखेरि चाहिँ मान्छेको चाहिँ तनाव बढ्ने यो चाहिँ उच्च ब्लड प्रेसर हुने त्यसपछि लिएर आँखाको समस्या त त्यसै भइहाल्छ अनि ध्वनिको कारणले मेन त कानको चाहिँ जाली फुट्नेसम्म हुन्छ यदि उसको चाहिँ आवाज ठुलो भयो भने तर यसलाई पनि हाम्रो कानुनले व्यवस्थापन गरेको छ स्थानीय सञ्चालन एन 2074ले पनि ध्वनि प्रदूषणलाई रोक्नको लागि न्यायिक समितिलाई चाहिँ अधिकार दिएको छ होइन निर्णय गर्ने अधिकार अथवा त्यहाँ मेलमिलाप गरेर चाहिँ अदालतसम्म पुर्याउने अधिकार दिएको छ
यो चाहिँ सहर बजारमा बढी हुन्छ जस्तै गाडीको भनेर भनु जस्तै काही एउटा बिहे हुन्छ भने बिहेको चाहिँ बाजाहरू भनेर भनु हैन यो पनि छ यसले पनि हाम्रो मानव अधिकारलाई चाहिँ असर पारेको हुन्छ नि म स्वच्छ रूपमा बस्न पाउने र एउटा चाहिँ मुक्त हैन एउटा चाहिँ एउटा साउन्ड पोल्युसन कम भएको ठाउँमा बस्न पाउने मेरो पनि मानव अधिकार हो नि त यो चाहिँ हुँदैन अब प्रसङ्ग बदलौँ तपाईँले 2000 यो नेपाल सरकारले दिने वातावरण पुरस्कार पनि पाउनु भएको छ यो 2076 सम्म र पुरस्कार पाइरहँदाखेरिमा तपाईँले नेपालमा भएका नदी नालाहरू अहिले सुक्दै गएका छन् वास्तवमा मैले पुरस्कार पाउनु अनि नदी नाला सुक्नु भनेको त यो यो सन्दर्भ नजिक त आउँदैन तर मेरो के भन्दाखेरि नेपाल सरकारले दिएको पुरस्कार मैले स्वीकार गरेको छु र मैले चाहिँ लामो समयसम्म यो विषयमा काम गरिराख्दा मैले पाएको के हो भन्दाखेरि नेपालमा 6000 नदी नालाहरू छन् साना ठुला गरेर त्यो हाम्रो सभ्यता हो यदि नदी नालालाई हामीले संरक्षण गऱ्यौँ न भने र त्यो नदी नालालाई हामीले फोहोर गऱ्यौँ नदी नालाबाट चाहिँ यो ढुङ्गा गिटीहरू चाहिँ अवैध रूपमा निकाल्यौँ र त्यसको बहाव परिवर्तन गऱ्यौँ भने त्यसमा दुई तिनवटा कुराहरू हुन्छ एउटा त नदीको जुन चाहिँ बहाव छ त्यो परिवर्तन भएर नदीले आफ्नो गति लिन सक्दैन त्यसपछि नदीको वरिपरिको चाहिँ जग्गाहरू चाहिँ कटान हुन्छ र बस्तीलाई समस्या हुन्छ अर्को नदीको चाहिँ जुन स्रोत हुन्छ त्यो स्रोत सुक्छ र अर्को चाहिँ नदीको जुन सुन्दरता हुन्छ नि त्यो सुन्दरता समाप्त हुन्छ र आजको संसारका जति पनि ठुल्ठुला चाहिँ के अरे सहरहरू छ विकसित सहरहरू र सुन्दर सहरहरू छ नि त्यो सबै नदीको छेउमा छ जहाँ नदी हुन्छ र नदी स्वच्छ हुन्छ त्यसको नजिक बसेको जुन सहर छ नि त्यो सहर चाहिँ पर्यटन व्यवसायको लागि सबभन्दा उत्तम हो र अहिले हामी चाहिँ के गर्दैछौँ भन्दा नदीलाई दोहन गरिरहेको छौँ यो कुरो चाहिँ मेरो लागि व्यक्तिगत रूपमा र कानुन बमोजिम पनि नदीलाई दोहन गर्ने अधिकार दिएको छैन तर एउटा वातावरणविदहरूलाई एउटा आरोप के छ भन्दाखेरिमा वातावरणविदहरूले गर्दाखेरिमा विकास निर्माणका कामहरू रोकिए जतिखेर पनि पुरै विकास निर्माणको काम थालियो अदालतमा मुद्दा जान्छ त्यसले गर्दाखेरिमा काम रोकियो विकास भएन हजुर एउटा आरोप छ के भन्न चाहनुहुन्छ यो आरोपलाई म आफू यो आरोपलाई लिन्छु पनि र यसको यो हुनुको कारण पनि म बताउँछु किन भन्दा यदि सरकारले संविधान अनुसार काम गर्ने हो र आफूले बनाएको कानुन अनुसार काम गर्ने हो भने हामी सर्वोच्च अदालतमा म जस्तो कानुन व्यवसायी पुगेर मुद्दा दर्ता गर्नुपर्छ भन्ने छैन म पनि एउटा विकासवादी हो विकासको लागि म सदैव तयार हुन्छु तर यदि सरकारले कानुनको विरुद्धमा भएका कानुनहरूको विपक्षमा कुनै पनि विकास निर्माणको काम गर्छ र जसको कारणले गर्दाखेरि वातावरणको चाहिँ ह्रास हुन्छ वातावरणको क्षय हुन्छ भनेदेखि त्यस्तो अवस्थामा म एउटा नागरिकको हैसियतले म एउटा कानुन व्यवसायको हैसियतले मैले अदालतमा त्यो विषय उठान गरेर जानु मेरो मौलिक अधिकार पनि हो मेरो दायित्व पनि हो त्यस कारणले गर्दाखेरि जुन अभियोग लगाइन्छ कि वातावरण कानुनसँग सम्बन्धित रहेका वातावरणवादीहरूले चाहिँ यो विकास गर्नु दिँदैन भन्ने जुन नारा छ नि उहाँहरूको भनाइ छ यो भनाइ चाहिँ संविधानकै विपरीत छ भन्छु म किन भन्दा संविधानले दिएको कानुनको पालना गरेर संविधानले दिएको कानुन चाहिँ मानेन भनेर चाहिँ सर्वोच्चमा जाने हो नि अथवा कुनै पनि अदालतमा जाने हो हामी त्यस कारणले गर्दाखेरि बात यो चाहिँ के अरे चाहिँ विकास विरोधी भनेर चाहिँ भन्ने काम भनेको उहाँहरूको चाहिँ के अरे कानुन विपरीत छ आफैमा पनि हजुर अहिले अब तिनवटा सरकार छन् हजुर देशमा अहिले विकास निर्माणको प्रतिस्पर्धा चलिरहेको छ हजुर यो प्रतिस्पर्धा चलिरहँदाखेरिमा कतिको पाउनु भएको छ यो वातावरण संरक्षणमा पनि प्रतिस्पर्धा हुनुपर्छ भनेर वास्तवमा वातावरण संरक्षणको लागि चाहिँ प्रतिस्पर्धा हुनुपर्छ कुन चाहिँ स्थानीय सरकारले कुन चाहिँ प्रदेशले होइन अथवा सरकारको कुन चाहिँ मन्त्रालयले चाहिँ वातावरण संरक्षणको लागि चाहिँ अग्रसरता देखाउने भन्ने चाहिँ सबैको कम्पिटिसन हुनुपर्छ पाउनु भएको छ कि छैन तर म यहाँ तर जोड्दैछु तर के छ भन्दाखेरि चाहिँ मैले चाहिँ के अरे चाहिँ स्थानीय सरकारले अहिले गरिरहेको जुन चाहिँ व्यवहार छ नि त्यो व्यवहारको आधारमा केवल राष्ट्र उठ्छ राष्ट्र सङ्कलन हुन्छ भन्ने नाममा वातावरणको चाहिँ विरुद्धमा काम भएको देखेको छु र सबै नगरपालिका र सबै गाउँपालिकालाई त म भन्दिनँ तर केही नगरपालिकाहरूको चाहिँ उच्चतम गतिमै छ के वातावरण संरक्षण भन्दा पनि राष्ट्र सङ्कलनमा बढी उहाँहरूको ध्यान गएको छ त्यसले अब के गर्छ भन्दाखेरि अबको भावी पिँढीलाई नि अबको भावी पिँढीलाई सबभन्दा ठुलो समस्या हुन्छ त्यो समस्या भइसकेपछि अब हाम्रो मानव अधिकार कहाँबाट जोगिने त अहिले हामी चाहिँ हरेक पशु पक्षीको अधिकारलाई संरक्षण गर्ने भन्दैछौँ हरेक वन्यजन्तुको अधिकारलाई संरक्षण गर्ने भन्दैछौँ कमसेकम जब ऊ बाँचिरहन्छ उसको पनि संरक्षण गर्नु पऱ्यो नि त
भन्ने लाइनमा गइराख्दाखेरि मानवलाई नै क्षति हुने गरिकन जुन विकास गरिन्छ नि त्यो विकासलाई विकास भन्न सकिँदैन त्यो विकासलाई विनाश भन्न सकिन्छ त्यसकारणले गर्दाखेरि अहिले तीनै तहले चाहिँ गरिराखेको जुन विकास संरक्षणको चाहिँ विरुद्धमा गरेको कामहरू चाहिँ गैरकानुनी नै हो यसलाई चाहिँ मैले चाहिँ विकास निर्माणको काममा विकास वातावरणलाई सन्तुलन गर्दै विकास निर्माणको कार्य गर्नु गराउनु भन्ने चाहिँ सबैले चाहिँ पालना गर्नुपर्छ भन्ने जस्तो लाग्छ हजुर अब फोहोर मैलाको कुरा गरौँ होइन अहिले फोहोर मैला यत्र तत्र छरिएको अवस्था छ यसरी पनि वातावरणमा प्रभाव पारेको छ के देख्नुहुन्छ स्थानीय तहले फोहोर मैला व्यवस्थापन गर्न अहिले किन सकिएको छैनन् जस्तो लाग्छ तपाईँलाई वास्तवमा पहिलो त म जहिले पनि कुनै पनि कानुन किन पालना भएन भन्दाखेरि मेरो एउटै प्रश्न हुन्छ इच्छा शक्तिको कमी कुनै पनि स्थानीय तहले इच्छा शक्ति देखाउने भने फोहोर मैला व्यवस्था गर्नपन गर्नुलाई ठुलो कुरो छैन धेरै नगरपालिकाले स्वच्छ वातावरण कायम गरेर आफ्नो सहरलाई वातावरण बडा चाहिँ एउटा चाहिँ स्वच्छ वातावरण कायम गरेको देखिन्छ जस्तै अहिले वातावरण संरक्षणको कुरा गर्दा फोहोर मैलाको व्यवस्थापनको कुरा गर्नुभयो फोहोर मैला व्यवस्थापन एन 2068ले के व्यवस्था गरेको छ भन्दाखेरि फोहोर मैला व्यवस्थापन गर्ने दायित्व चाहिँ स्थानीय सरकारको हुने भन्ने कुरो उल्लेख गरेको छ अब स्थानीय सरकारको सरकारभित्र रहेको जुन क्षेत्र छ त्यहाँनिर चाहिँ के अरे चाहिँ एउटा हाउस होल्ड मात्रै हुँदैन फोहोर फ्याँक्ने त त्यहाँ त इन्डस्ट्रीहरू हुन्छ त्यहाँ ठुल्ठुला कारखानाहरू छ त्यहाँ चाहिँ के अरे हस्पिटलहरू छ अब यस्ता उद्योगपतिहरू उद्योग धन्दाहरूले चाहिँ त्यो फोहोरलाई आफैले व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था छ त्यो मध्ये पनि जुन चाहिँ हस्पिटलको फोहोरहरू छ त्यो हस्पिटलको फोहोर भनेको चाहिँ हाम्रो चाहिँ स्वास्थ्यजन्य रूपमा चाहिँ सबभन्दा ठुलो असर पार्ने चिजहरू हो त्यो फोहोरलाई त त्यो सामान्य घरको फोहोरसँग मिसाउनै हुँदैन र त्यसको मोनिटरिङ गर्ने त्यसको व्यवस्थापन गर्ने र त्यसको कारवाही गर्ने अधिकार पनि स्थानीय तहलाई दिएको छ होइन त्यो उसले गर्नुपर्छ अनि मात्रै के अरे चाहिँ फोहोर मैलाको व्यवस्थापन हुनसक्छ र धेरै ठाउँमा चाहिँ फोहोर मैलाको व्यवस्थापन हुन सकेको अवस्था देखिँदैन अब पछिल्लो चरणमा हेर्ने हो भने अहिले गाई पालन व्यवसायहरू चम्किएका अवस्था छ सँगसँगै सडकमा पनि अहिले गाईको सङ्ख्या उत्तिकै बढेको छ छाडा छुपाएको समस्या उत्तिकै आएको छ के किन सकिएको छैन यो छाडा छुपाएको नियन्त्रणको लागि के देख्नुहुन्छ तपाईँ यसलाई यो त कारण के हो भन्दाखेरि तपाईँले यस विषयमा पनि सर्वोच्च अदालतमा मुद्दा पनि दायर गर्नुभयो यो विषयले जस्तै हाम्रो गाई भनेको चाहिँ हामी नेपालको संविधानले चिनेको राष्ट्रिय जनावर गाई त्यसपछि गाईको दुध खाइसकेपछि बुढो भइसकेपछि हामी नै के अरे चाहिँ बजारतिर छोडिदिन्छौँ होइन त्यसपछि गोरु हामी लक्ष्मी पूजामा चाहिँ गोरु गोवर्धन पूजा गर्छौँ त्यो पनि हाम्रो चाहिँ हिन्दू धर्म सम्मानित हो यसको संरक्षण गर्ने दायित्व त राज्यको हो यसको दुईवटा छ यसको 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 संरक्षण गर्ने दायित्व चाहिँ के छ भन्दाखेरि पहिलो त्यो जसले पालेको छ उसको दायित्व हो र त्यसको व्यवस्थापन गर्ने दायित्व चाहिँ राज्यको हो र कुनै पनि गाई वस्तुहरू पालकले चाहिँ छाडा ठाउँमा छोड्न पाइँदैन भन्ने व्यवस्था छ तर चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ के छ भन्दाखेरि चाहिँ यो पशु संरक्षणको चाहिँ एन छैन कानुनी व्यवस्था छैन हाम्रो चाहिँ यो पशु मापदण्डहरू छ होइन र पशुलाई चाहिँ निर्देशिका छ तर त्यसले मात्रै पुग्दैन भनेर मैले सर्वोच्च अदालतमा पनि एउटा मुद्दा गएको थिएँ यो पशु कल्याणको लागि पशु संरक्षण एन अथवा चाहिँ पशु कल्याण एन आवश्यकता छ भनेर चाहिँ सर्वोच्च अदालतमा जाँदाखेरि सर्वोच्च अदालतले फैसला गरिसकेको छ पशु कल्याण एन को आवश्यकता छ भन्ने महसुस गरेको छ अब बिस्तारै के अरे चाहिँ अब नेपाल सरकारले पनि त्योतिर जाला त्यस कारणले अर्को मैले चाहिँ गाई वस्तुको गाई र गोरुको कुरा गरेँ त्यो गाई गोरुको अहिले के छ भने दुईवटा जात छन् कि हाम्रो एउटा त स्थानीय जाति जो हाम्रो परम्परादेखि चलिआएको हाम्रो चाहिँ जसले चाहिँ दुध पनि कम दिन्छ होइन काठे गाई पनि भन्छ काठे गाई पनि भनिन्छ र अर्को चाहिँ दुध सबभन्दा बढी दिने विकसित गाईहरू होइन जसले 10 किलो 20 किलो पश्चिमा क्षेत्रबाट अहिले भित्रिएका छ होइन तर मेरो चाहिँ भनाइ के हो भन्दाखेरि त्यो प्रजाति जुन चाहिँ स्थानीय लोकल जातिको गाईहरू छ नि सर्वोच्च अदालतले पनि त्यो चाहिँ फैसलामा मैले नै दर्ता गरेको मुद्दामा के भन्यो भन्दाखेरि त्यो चाहिँ त्यो संरक्षण गर्नुपर्छ भनेर भनेको छ त्यस कारणले छाडा छोडेको कुराहरूको नियन्त्रण गर्ने जिम्मा चाहिँ फेरि स्थानीय सरकारले छ त्यस कारणले मैले के भन्ने भन्छु भनेर भन्दाखेरि स्थानीय सरकार भनेको यो चाहिँ के अरे केन्द्र सरकार जतिकै पावरफुल हो आफ्नो क्षेत्रमा के त्यस कारणले गर्दाखेरि यो चाहिँ के अरे गाईहरूको चाहिँ कसरी संरक्षण गर्ने भन्ने विषय चाहिँ केन्द्र स्थानीय सरकारले गर्नुपर्छ जस्तै अहिलेको घटना हेरौँ न यो चाहिँ के अरे नेपालगञ्जमा होइन त्यहाँनिर चाहिँ के अरे चाहिँ गाईहरू लगेर चाहिँ सुर्खेतको डाँडाबाट झारियो भन्ने मुद्दै पनि पर्यो होइन त्यहाँबाट लडाइयो मरे गाईहरू होइन सडकबाट खसाइयो त्यो अवस्थामा स्थानीय सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने हो त्यो चाहिँ स्थानीय सरकारकै दायित्व तर अधिकार सम्पन्न छन् स्थानीय तर काम गर्न सकेका छैनन्
कहाँनिर रोकेको छ जस्तो लाग्छ तपाईलाई यो काम गर्नको लागि स्थानीय तले तपाईले अनि इच्छा शक्तिको कमी पनि भन्नुभयो हजुर त्यो बाहेक अरु के हुन सक्छ अब एउटा त के हो भन्दाखेरि यो नयाँ अभ्यास पनि हो फेरि हजुर हजुर यो संघीय प्रणालीमा के हुन्छ भन्दाखेरि स्थानीय तहलाई बलियो बनाउने जो के जनताको घर नजिकैको सरकार भनेको छ अब उसले दुई तीनवटा कुरा गर्नुपर्छ जस्तो लाग्छ पहिलो त उसले आफ्नो क्षेत्रमा अनुकूल कानूनहरू निर्माण गर्नुपर्छ र त्यो बनाएको कानूनलाई तत्काल कार्यान्वयन गर्नुपर्छ कानूनको उल्लङ्घन गर्नेलाई सजाय गरिनुपर्छ यति तीनवटा चीज गरियो र यो गर्ने चाहिँ इच्छा शक्ति कायम भयो भने देखि हामी यो वातावरण पनि स्वच्छ रहन्छ वातावरणको संरक्षण पनि हुन्छ र त्यसै गरी मानव अधिकारको पनि संरक्षण हुन्छ ठीक छ अब पछिल्लो समयमा स्थानीय सरकार प्रदेश सरकारले आफ्नो औद्योगिक ग्राम तोक्दै गएका छन् हैन अब केन्द्र सरकारले पनि अब यो तोकिरहँदाखेरि उद्योग धन्दाहरुको त विकास हुनु त आवश्यकता नै छ यो हुँदा हुँदै कसरी यो वातावरण मैत्री उद्योग धन्दाहरु हामीले स्थापना गर्न सक्छौं के छ अहिलेको पछिल्लो अवस्था यस्तो छ यस्तो अब उद्योग स्थापना नगरीकन चाहिँ हामी समृद्धि पनि हुँदैनौ हैन यो हामीले त्यो दुर्बल सत्य कुरा नै हो तर उद्योगहरू स्थापना गर्दाखेरि अथवा बाटोहरू निर्माण गर्दाखेरि गरिने जुन वातावरणको क्षेत्र छ नि त्यो चाहिँ के हो भनेर भन्दाखेरि कानुन विरुद्धको कुराहरू हो त्यसलाई चाहिँ जस्तै बाटो निर्माण गर्दाखेरि चाहिँ रुख काट्ने कुराहरूमा चाहिँ रुख काटेर चाहिँ रुख भनेको के हो भन्दाखेरि हामीलाई चाहिँ अक्सिजन दिने हो होइन भएका रुख काटेर र त सयौँ वर्ष भएका रुखहरू काटेर चाहिँ यदि बाटोहरू निर्माण गरिन्छ भने त्यो चाहिँ वातावरण मैत्री भन्न सकिँदैन होइन कति विश्वको इतिहासमा कुनै पनि एउटा रुखलाई जोगाउनुको लागि बाटो नै डाइभर्ट गरेर चाहिँ रुखहरू बचाइएको छ होइन तर नेपालको सन्दर्भमा अहिले मैले देखिरहेको एउटा बाटो निर्माण गर्ने नाममा हजारौँ रुखहरू काटेर चाहिँ अनि फेरि त्यहाँ रुख पनि रोपिँदैन यो चाहिँ के हो भन्दाखेरि स्थानीय सरकारले र केन्द्र सरकारले यसलाई चाहिँ वातावरण मैत्री बनाउनको लागि रुखको संरक्षण गर्नुपर्छ भन्ने हो बाटो निर्माण गर्ने कुराहरू चाहिँ अब सही हो तर निर्माण गर्दाखेरि चाहिँ वातावरणलाई चाहिँ छिया गर्नु हुँदैन भन्ने कुरा छैन कानुनको पालना कतिको गरेको पाउनुहुन्छ मैले विकास निर्माणका कामहरू चलिरहँदाखेरि वा यो आई नगरेको पनि पाइएको हुन्छ कति ठाउँमा पनि होइन वातावरण प्रभावको मूल्याङ्कन नगरिकन कतिको मैले चाहिँ कस्तो भएको छु भन्दा स्थानीय सरकारहरूले कुनै पनि विकास निर्माणको काम गर्दाखेरि चाहिँ विशेष त नेपाल यो चाहिँ वातावरण संरक्षण एन 2076 भर्खरै लागू भएको छ यसमा वातावरणीय प्रभाव मूल्याङ्कनहरू होइन गर्नै पर्छ त्यसको मिनिङफुल त्यो चाहिँ एउटा चाहिँ प्रतिवेदन तयार गरेर पास गरेर मात्रै गर्नुपर्ने तर अहिले स्थानीय सरकारको बाटो निर्माणको कामहरू आफूलाई यो क्षेत्रमा मलाई बाटो बनाउनु मन लाग्यो त्यहाँ डोजर लगाइदिइहाल्ने यो डाँडामा बाटो बनाउनु मन लाग्यो त्यो डाँडाले थाम्छ कि थाम्दैन डाँडामा डोजर लगाइदिइहाल्ने बाटो बनाइहाल्ने यो कारणले गर्दा चाहिँ के छ भन्दाखेरि यो प्रभावकारी रूपमा चाहिँ हाम्रो कानुनी कारवाही कानुनको कार्यान्वयन भएको छैन भन्ने लाग्छ यसले गर्दा के हुन्छ भन्दाखेरि दूरगामी असर पार्छ जस्तै उदाहरणको लागि कुनै पनि पहाडमा चाहिँ बाटो बन्नु लायकको चाहिँ त्यो माटो नै छैन भने बाटो बनायो भने त त्यो त भोलि के हुन्छ भने त्यहाँ त पहिरो जान्छ पहिरो गइसकेपछि सबै समस्या हुन्छ होइन त्यस कारणले वातावरणको संरक्षण भएको देखिँदैन के भन्न चाहनुहुन्छ वास्तवमा तपाईँको यो टेलिभिजन मार्फत आज मानव अधिकारको दिन वातावरणको संरक्षण सबैले गरौँ वातावरणको संरक्षण नगरिकन चाहिँ मानव अधिकारको संरक्षण पनि हुँदैन र वातावरणको संरक्षणभित्र हाम्रो समग्र प्राणीहरू पर्छन् होइन र म पनि त्योभित्र पर्छु र मेरो पनि संरक्षण हुनुपर्छ र सम्पूर्ण चाहिँ यो चाहिँ वन्यजन्तु संरक्षण हुनुपर्छ र मानव अधिकारको संरक्षण मानवको संरक्षण भइसकेपछि मात्रै मानव अधिकारको संरक्षण हुन्छ त्यस कारणले सबैले वातावरणको संरक्षण गरौँ भन्ने भन्न चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू यति बेलासम्म हामीले कार्यक्रममा रहेर वातावरण संरक्षण गर्नको लागि के गर्नु पर्ला र कानुनमा कस्ता व्यवस्था रहेका छन् र साँच्चीकै अहिलेको स्थानीय सरकार प्रदेश सरकारले यी कानुनहरूको पालना गरेर वातावरण संरक्षणमा काम गरेको छ कि छैन भनेर यति बेला कुराकानी गऱ्यौँ उहाँ हुनुहुन्थ्यो वातावरणविद तथा अधिवक्ता पदम बहादुर श्रेष्ठ आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार